यो मान्छेले मलाई ड्युटी पनि गर्न दिदैन हेर्नु ड्युटीमा छु भने ए बाबा अहिले भ्वाइस नगर्नु अहिले फोन नगर्नु म ड्युटीमा छु मलाई यहाँ गाली गर्छन् भन्दाखेरि त मान्छेले फलाना रोन्डी यस्तो उस्तो तेरो यस्तो नराम्रो काम गर्ने टाइम भएको होला तैले नराम्रो काम गरेर पैसा कमा कि भन्छ खालि मलाई यसै भनेर शंका उपशंकाहरु गर्नुहुन्थ्यो हेर्नु न दिनेश बाबु अहिले मान्छे कोही ठिक हुँदैन अरे सबै त्यही अरबीहरूसँग नराम्रो काम गरेर पैसा कमाएको अरे भिडियो त हालेको छ त अनि कसरी नभन्नु त सँगै सुतेर अरबीसँग खिचेर हालेको छ नि त विश्वास लाग्छ त विश्वास लाग्छ त उसलाई पर्खेर बसेको आजसम्म सात जुनीसम्म पर्खेर बस्छु तर गति नछाड भने मैले छाडिरहेको छ त यार काठमाडौँबाट आएर लुकेर बसे कारण छैन बिरामी म चाहिँ को त म बोई होइन यार त्यो भाइहरूलाई सुनाउनुहुन्छ ससुरालाई सुनाउनुहुन्छ उनीहरू गएर सबै तिज मनाएर आउनुहुन्छ उहाँ गएर म चाहिँ म यहाँ सुन्नु पर्दैन नानीसँग म कहिले बुढी आउँछ एक झलक हेरौँ भनेर बसेको छु सर यार अनि मलाई चित्त दुख्दैन भन्नु म बुढो होइन जस्तो सुकै गल्ती भए पनि म स्वीकार्थेँ क्या भनेको मैले त्यही भनेको बिरामी छ भने म आफै स्याहार्छु नि यार हर्काले स्याहार्नुपर्छ सुत्केरी दुइटा मैले स्याहारेको कि दिदी म आफै स्याहारेको भनेको लुगा धुनेदेखि लिएर सबै म स्याहार्छु भने अहिले म यो सुभाष दर्जीको घरमा आएको छु सम्भवतः तपाईँकै श्रीमान हुनुपर्छ उहाँले भनेअनुसार होइन अनि के रहेछ भनेर मैले बुझ्न खोजेँ दुवैतर्फे तपाईँको श्रीमान पनि यहीँ हुनुहुन्छ अब यहाँ गाउँलेहरू पनि हुन्छ दुई चारजना के भएको खास भनिदिनुहोस् त अनि पहिला सुरुमा भिडियो हाल्ने पनि तपाईँकै मिडियाबाट जानुभएको होइन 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 अर्कैबाट हो होइन हजुर हजुर अब कुरा कस्तो हो भने पहिला उसकै सम्मतमा म हिँडेको होइन उसले नै मलाई रातको बजारसम्म उसले नै बिदा गरेको उसकै सम्मतमा म हिँडेको पहिला सुरुमा उसले नसोधिकन म हिँडे किनभने अत्याचार ऋणको कारणले गर्दा अत्याचारको कारणले गर्दाखेरि म हिँडेपछि मलाई पहिला यसै मिडियामै पुरा नाङ्गो फोटोहरू हालेर दुनियाँको नाम जोडेर मेरो बेइज्जत गर्नुभयो अनि मलाई बोलाउनु भयो है अर्कै उसकै साथीको फोटो जोडेर मलाई नाना थरी भनेर म कहाँ भागेँ म पहिला भागेँ भनेर तर म पहिला जानुभएको थियो म ठ्याक्कै मेरै माइतीकोमा आएको हो हेर्नु है मेरो माइती तपाईँहरूको चाहिँ के पहिला झै झगडा भएर तपाईँ चाहिँ माइत जानुभएको थियो यस्तो क्या उसले चाहिँ बाहिर कमाउनु गएको भन्दै इन्डियातिर जाने अरूबाट ऋण खाने झुट बोल्दै ऋण खाने अनि घरमा फोन आउने घरमा फोन आइसकेपछि अब सत्य कुरा के हो त बुझ्नु पऱ्यो नि त होइन मलाई थाहा नदिने कमाउनु गएको मान्छे उतै ऋण गरेर आउने है अनि दुनियाँभरि लफडा गरेको गरे आँखा लगाएको लगाए कसैसँग त्यो भन्नुहुन्छ भने त्यो मङ्गलबारे बजारमा कसैसँग बोलिन नसक्नु जो पनि मेरै लोग्ने जो पनि मेरै कोही है जोसँग पनि मैले त्यस्तै खराब गरेको त्यस्तो त्यो समाजहरूलाई पनि थाहा छ होइन दिन रातको झगडा र पनि ठिकै छ बुढो हो अब सुध्रिन्छ भन्दै बच्चा बच्ची पालेर बसेको हो म अत्याचार गर्न थालो एकजना मान्छे इलामको मान्छेको चाहिँ उसले चाहिँ धेरै नै पैसा खाएर झुट बोल्नु भएको रहेछ उसले फोन गर्दाखेरि मैले थाहा पाएँ मैले थाहा भन्दाखेरि त अनि उसले के भन्नुभयो भने म तपाईँको बुढाले मेरो यति पैसा खानुभएको छ झुट बोलेर पैसा खाएर यहाँबाट भागेर हिँड्नु भएको छ मलाई पैसा यति महिनामा दिन्छु भन्नुभएको छ म आउँदैछु त्यहाँनिर तपाईँहरूको घरमा के सामान छ कस्तो सामान छ सबै उठाएर म लग्छु होइन भने मलाई पैसा चाहियो भन्दाखेरि उसँग सल्लाह गर्दै ऊ मसँग झगडा गरेको गरे गर्ने हेर्नु अनि समूहबाट पनि उसको नागरिकता छैन मलाई समूहमा पस्न लाउनुहुन्थ्यो अनि खालि पैसा माग भनेर वरार अनि त्यो पैसा नसकुन्जेल घरबाट कहीँ पनि नहिँड्ने ऊ मान्छे उसको नागरिकतै छैन केही प्रमाण छैन हेर्नु मेरो नागरिकता छ मलाई समूहमा पस्न लगाएर जतिखेर आवश्यकता पर्छ नत्र भने समूहमा गएर सोद्धा पनि हुन्छ उसको सही बिना मैले एक रुपियाँ पैसा निकाल्छु
पारेको पनि छैन त्यहाँ सरहरुलाई सबै थाहा छ त्यहाँको गाउँको मान्छेलाई थाहा छ गाउँतिर पैसा पठाउन जाँदाखेरि पैसा माग्न पठाउँदाखेरि दुनियाले उलाई नपत्याउने अनि मलाई बुढी राम्रो छ फलाना मान्छेको नाम बोल्दिने फलानाको घरमा जा फलानाको घरबाट मागेर लिएर आइज भनेर नाम गरेर पठाउने अनि त्यो पैसा खाइसकेपछि त्यही मान्छेसँग हलाउने मलाई अत्याचार गरेर अनि पैसा तिर्न नसकेको अवस्थामा बुढी राम्रो छँदैछ जिम्मा लगाइदिन्छु मलाई केको टेन्सन म भाग्छु भन्ने कुरा उसको निस्क्यो हेर्नुहोस् अनि मैले सोचेँ किनभने म त्यस्तो गद्दारी मान्छे होइन हेर्नु अहिलेसम्म मैले जाँदा व्यवहार गरेको छु मेरो व्यवहार एकदम क्लियर छ म कसैसँग गद्दारी मैले गरेको छैन हेर्नुहोस् त्यही समाजमा बसेको हो म 14-12-13 वर्ष त्यही बसेको हो म हेर्नुहोस् सबैलाई थाहा छ त्यसो भएको अब गाउँकाले पनि भन्न थाल्नुभयो आफ्नो आफन्तले पनि भन्न थाल्नुभयो अब नानीहरू बढ्दैछ दुईवटा छोरी छ है बेबी अब यसको भरोसामा जिउनु बेकार छ तिम्रो उमेर छ केही गर्नु छ भने गर भनेर गाउँको सल्लाह अनुसार आफ्नो आफन्तको सल्लाह अनुसार म त्यहाँबाट निस्केर गएँ अन्त ठाउँमा नानीहरू छोडेर नानीहरू उसको जिम्मामा छोडिदिएर म हिँडेँ हेर्नु म अन्त कहीँ गइनँ सरक्क माइत गएँ माइत आएर यहाँ बहिनी ज्वाइँ भाइहरू यहीँ काठमाडौँ बस्छन् हेर्नु यहाँ घरै छ यहाँ आएँ यहाँ आएर म मेन पावरमा ऊ गरेर म सडक्क विदेश जान लागेको थिएँ उसले मेरो मिडियामा सम्पर्कविहीन भएर भागी यसरी भागी त्यो ठिकै हो उसले खोज्नुपर्छ होइन त्यो ठिकै हो त्यसलाई उसलाई त्यसलाई म गलत भन्दिनँ उसले खोजेँ राम्रो तरिकाले खोजेको भए पनि म एकदम म गाउँतिर सबैजनासँग फोन कन्ट्याक्ट छँदै थियो बच्चा के गर्दैछन् बुढो के गर्दैछन् कतिको टेन्सन गर्दैछन् कतिको खोजी गर्दैछन् म सबैको सम्पर्कमा बास उसको मात्रै सम्पर्कमा नआएको मात्रै हो हेर्नु सर ए छोरीहरू चाहिँ कोसँग थियो अनि तपाईँको छोरीहरू उसँगै उसँगै छोडेर म अब विदेश जान्छु मैले नकमाइकन हुँदैन बुढोबाट मलाई केही सहारा भएन गाउँको मान्छेले पनि हेप्न थालिसके आफ्नो आफन्तले पनि गर्नै छोडिसके भनेर अब उसको नागरिकता छैन उसले विदेश पठाउँ भन्दा अब बाहिर इन्डियातिर कमाउन जाउँ त उसले एकै पैसा ल्याउने होइन हेर्नु अनि त्यस्तो साह्रै अत्याचार भएर यो मान्छेले मलाई दिन रात टर्चर गरेर अरू अरू ऋण भएको मान्छेहरूले पनि टर्चर गरेर म हिँडेको हो सर हेर्नुहोस् म आएर यहाँ बसेँ विदेश जाने बेलामा मिडियामा थपक किन गएर मेरो नाङ्गो फोटो हालेर म कोसँग सुतिया अरे कोसँग गएँ अरे है कुन मिडियाले तपाईँलाई त्यस्तो गर्यो को भन्नुहुन्छ भने झुटो बोल्न आउँदैन हेर्नुहोस् सर यस्तो अब यस्तो यहाँ सुन्नु है अब तपाईँ हराइसकेपछि उसको श्रीमती हो उसले खोज्ने अधिकार पायो होइन अब तपाईँको यहाँ दुईवटा छोरीहरू छ है तपाईँ अब यो पछिको कुरा गरौँ त्यो पहिलाको कुरा सक्यो होइन अब जस्तो तपाईँ भन्नुहोस् त भन्नुहोस् मैले म कुरा गर्छु अहिलेको कुरा के हो भने म विदेश गएँ हेर्नुहोस् मैले त्यहाँ चौकीमा बकैटा कागज बनाएर भएको जति ऋण तिर्ने शर्तमा अनि मेरो छोराछोरी बुढो यहाँ होस् म महिनै पछि पैसा पठाउँछु भन्ने शर्तमा त्यहाँ कागज बनाएर म हिँडेको सबैको मन्दिर भएर यही मान्छेले मलाई मेरो ससुराली चाहिँ जुन यो मिडियाबाजी भइसकेपछि नि तपाईँ यहाँ आएर मिलाउनु भएको मिडियामा अब नाङ्गो बनाइसकेँ ककसको नाम गराइसकेँ सबै फ्यामिलीलाई प्रसर गर्ने फोन गरेर मार्ने धम्काउने गरेर थालेँ म आएँ नि सर त्यहाँ आएर चौकीमा त्यहाँको गाउँ समाजलाई राखेर चौकीमा बकैटा कागज गरेर सबैको मन्जुरीमा यो मान्छेको मन्जुरीमा पनि म हिँडेको विदेश हेर्नुहोस् यसले मलाई गाडी चढाएको उहाँ रातदेखि हेर्नुहोस् अनि त्यस पछाडि म विदेश आएँ मैले पछि के भयो भने अब ऋण थियो हेर्नुहोस् मलाई गद्दारी गर्न आउँदैन हेर्नु म ऋणको लागि केही गर्छु भनेर विदेश गएको मैले महिनै पछि उसलाई कसैचोटिमा मैले एक रुपियाँ पैसा पनि नराखिकन मेरो जति सेलेरी आयो त्यति सेलेरी मैले पठाउन थालेँ यो मान्छेले आधी पैसा त्यहाँ समूहमा तिर्ने आधी पैसा खाइदिने त्यसरी गद्दारी गर्दै आयो अनि मलाई विश्वास लाग्न छोडो किनभने पैसा त्यसै कमिँदैन मैले जसको ऋण थियो उसको होइन सुन्नु न त्यो पैसा चाहिँ कसको नाममा पठाउनु पैसा यो मान्छेको नागरिकता छैन त्यही त कस्तो नाम त्यही छिमेकी दिदी हुनुहुन्छ त्यो कान्छी दिदी भन्नेको नाममा पनि पठाओ त्यहाँ सतार भाइ एउटा छ यही मान्छेले त्यो सतार भाइको अरू गाउँतिर हल्ला नहोस् भनेर ऊ यही मान्छेले यही मेरै बुढोले त्यो मान्छेको नागरिकतामा पठा भनेर जतिखेर पैसा पठाउँदा त्यही मान्छेको नाममा पठाइदिनुपर्छ उसलाई थाहा छ उसले राखेको त्यो मान्छे जस्तो कति पठाउनु पैसा अहिलेसम्म ऋण तिर्नु भयो मैले ऋण पनि तिरेँ रक्सी नखा छोराछोरी हेरेर बस भनेर महिनै पछि पैसा पनि पठाएँ जग्गा पनि ती यस्तै रोजाइमा जग्गा पनि किने हो सर मैले जग्गा पनि किनेको छु एकपल्ट राम्रोसँगले बस म महिनै पछि पैसा पठाइदिन्छु छोराछोरीलाई स्कुल पठा तैँले बाहिर काम गर्न जानु पनि पर्दैन भनेर महिनै पछि घर खर्च पनि पठाएँ जसको ऋण थियो त्यसको ऋण सबै क्लियर गरेँ जसको ऋण थियो उसैको नाममा पैसा पठाइदिएर क्लियर गरेर मैले जग्गा पनि जोडेँ हेर्नु सर जग्गा चाहिँ कहाँ किन्नु भएको छ
अनि यहाँ जानकारी भएन रे छोराछोरीलाई पनि थाहा भएन भन्दै छन् के रहेछ कुरा अब के हो भने सुन्नुस् आरामले सुन्नुस् हेर्नुस् हजुर म मेरो एफएनडी को अपरेसन म ड्युटी गर्दा गर्दा एफएनडी मलाई सारो भर डाक्टरकोमा गएर अपरेसन गरेर भिडियो कलमा सबै कुरा यो मान्छेलाई थाहा छ त्यो गाउँको मान्छेलाई पनि थाहा छ बच्चालाई पनि थाहा छ हेर्नुस् सर म सारो भर एफएनडी भर अहिले मेरो अपरेसन गरेको 3 महिना भयो हेर्नुस् 3 महिना पनि भएको छैन होला अनि मलाई यो घाउ अब हेर्नु अर्का देशमा बसिसकेपछि त्यतिकै बस्न दिदैनन् हेर्नुस् अनि मलाई यो घाउ बढेर धेरै नै मलाई गाह्रो भयो अनि सिस्टरले के भन्नुभयो नि मेरो सिस्टरले तिमी रेस्ट गर्ने टाइम हो तिमी जाऊ नेपाल गर बस अलिक दिन रेस्ट हो दुई महिनाको छुट्टी लिएर जाऊ रेस्ट गरेर तिमी फर्क तिम्रो टाइम पनि भयो भन्नुभयो हेर्नुहोस् नभए म अझै बस्ने मैले सबैलाई भनिसकेको म अझै बस्ने म डेट कटेर पनि भिसा सकेर पनि अझै थप गरेर बस्नेवाला मै हो हेर्नुहोस् किनभने मैले घर बनाउनु थियो त्यो ठाउँमा हेर्नुहोस् अनि त्यस पछाडि उसलाई सल्लाह पनि मागे मलाई एकासी गाह्रो भयो उसले मलाई बिरामी भएर ओछ्यान पर्दाखेरि मैले पैसा पठाइनँ हेर्नुहोस् सर मैले दुई महिना पैसा पठाइनँ दुई पैसा हेर्नुहोस् अब त्यहाँदेखि कुरा आयो मलाई दिन रात सर दिन रात रन्टु
बुझ्छ तँलाई राख्न मन थिएन पहिला पनि पत्रकार र पुलिस अनि समाजसेवा भोज तिनीहरूले जबरजस्ती मलाई जिम्मा लगाएको मलाई आदत चाहियो मलाई आदत चाहियो आदत चाहियो मलाई आदत कि फोनबाट गरौँ तँलाई डिभोर्सेको भन् म तँदेखि अलग हुन्छु भनेको भने ए बाबा यस्तो नभन् न मलाई म तँलाई छोड्ने मन छैन म जग्गा पनि किने घर पनि बनाउँछु छोरीहरू बस् हेरेर बस् अहिले बिरामी छु पैसा पठाइन यस्तो कुरा नभन् मलाई भन्दाखेरि त्यो बच्चालाई सुत हामी चाहिँदैन अब ठिक छ यहाँ सुन्नु न है हेर्नु अब नेपालमा नेपाल आएको कारण के हो भने म बिरामी भएर म त्यो मैले बुझेँ होइन त जस्तो तपाईँले नेपाल आएर सम्पर्क गर्नुभयो छोरीहरूलाई नानीहरूलाई यता सुन्नु न म दिन रात म सम्पर्कमै छु सर मैले सम्पर्क दिनुभएको छैन किनभने भोलि गएर फोन रेकर्ड निकाल्दा पनि हुन्छ तपाईँहरू म झुटो बोल्दिनँ म आएँ नेपाल आएको पाँच दिन जति भनिनँ मैले किनभने यो मान्छेले के भनेको थियो भने मलाई त नेपाल आइज त नेपाल आइज तेरो भिसा सक्यो त नेपाल आइज गाउँलेहरूले पनि तँलाई कुट्ने भएको छन् यो गाउँमा त अनर देखाइन सक्नु छ तँलाई यहाँनिर जसले भेट्यो त्यसले मारिदिन्छ तँलाई त नआइज त बेजोती आइमै होस् मैले छोराछोरी हेरेर बसेको छु मैले यसरी बसेको छु उसरी बसेको छु त नआइज तँलाई कसैले देख्न सक्दैन ठिक छ अब त्यो विगतमा के भयो त्यो सबै कुरा छोडिदिनु कि अब तपाईँका यहाँ दुइटा छोरी रहेछन् फुल जस्ता होइन श्रीमानसँग तपाईँको मन मिल्ला या नमिल्ला आफ्नो ठाउँमा छ अब तपाईँहरू कसरी मिल्नुहुन्छ होइन कसरी मिल्नुहुन्छ कसरी मिलाउनुहुन्छ भन्नु त छैन यो मान्छेले अहिले बिहान पनि रेकर्ड छ अहिले बिहान पनि फोन गरेर मैले मलाई यो मान्छेले एक राख्दिनँ दुई राख्दिनँ तिन राख्दिनँ त दुनियाँको नराम्रो आइने हो होइन जस्तो तपाईँ मिल्न चाहनुहुन्छ मसँग म त उसलाई पर्खेर बसेको आजसम्म सात जुनीसम्म पर्खेर बस्छु तर गति नछाड भने मैले छाडिरहेको छ त यार काठमाडौँबाट आएर लुकेर बसेको कारण छैन बिरामी छ बिरामी म चाहिँ को त म बोई होइन यार त्यो भाइहरूलाई सुनाउनुहुन्छ ससुरालाई सुनाउनुहुन्छ उनीहरू गएर सबै तिज मनाएर आउनुहुन्छ उहाँ गएर म चाहिँ म यहाँ सुन्नु पर्दैन नानीसँग म कहिले बुढी आउँछु एक झलक हेरौँ भनेर बसेको छु सर यार अनि मलाई चित्त दुख्दैन भन्नु म बुढो होइन जस्तो सुकै गल्ती भए पनि म स्वीकार थिएँ क्या भनेको मैले त्यही भनेको बिरामी छ भने म आफै स्याहार्छु नि यार अर्काले स्याहार्नुपर्छ सुत्केर दुइटा मैले स्याहारेको कि दिदी म आफै स्याहारेको भनेको लुगा धुनेदेखि लिएर सबै म स्याहार्छु भने अनि त्यो अर्काको घरमा गएर लुक्नुपर्छ अनि त्यही त देख्नु भने तेरो बाबु यही मुख हो क्या सर अनि मलाई प्रेसर भइहाल्छ हेर्नु तपाईँ भन्ने मुखै आउँदैन भने अनि यसको मुखै त्यही हो त म स्याहार्थेँ त्यसलाई यार दुई महिना बस्नु छ भने सर होइन एक महिना त्यहाँ बस्यो एक महिना आएर बच्चासँग बसे हुन्न यसो गर्नु नि एक महिना आएर बसे हुँदैन बच्चासँग सुन्नु त अब यसो गर्नु नि कसरी मिलाउने होइन कसरी मिल्ने अथवा छुट्ने अब किनकि तपाईँ काठमाडौँमा बसेर यता झापामा एकजना बसेर यसरी त मिल्दैन नि त होइन त्यस कारणले गर्दा अरू कसरी कहाँ सहयोग गर्नु पर्ने भयो हामी सहयोग गरौँला होइन तर यो बच्चा कति घुम्न मन छ यार घुमिएको आउँछन् नानीहरू मम्मी आउँछन् भन्छन् भनेको ऊ मम्मी जस्तो हिँड्न पाए हुन्थ्यो कि चारचोटि माफेर पनि त्यो चौकीमा निवेदन लेखेको यसले कतिचोटि मिडियामा पनि माफी मागेको हो पुलिस चौकीमा पनि माफी मागेको म जहिले तहिले यसरी सक्दिनँ किनभने मेरो पनि इज्जत छ होइन मेरो पनि इज्जत छ यो जस्तो फङ्लाग्दो मान्छे होइन म मेरो पनि इज्जत छ अब चाहन्छौ कि त्यो क्लियर कुरा गर्छौ न मलाई पनि इज्जत नभएको मान्छे भए तिम्रो इज्जत छ मलाई पनि सर म साँच्चै भनिदिएको होइन आज मिडियाको अगाडि भनिदिन्छु होइन यो बच्चा यसले होइन भने होइन यो बच्चा हो कि होइन बेदर्ताको खोजे कि यसले होइन अहिले सुध्रेको सर अघि भनेको अन्त हिजो पनि भने होइन अहिले भनेको छैन होइन यो बच्चा होइन यो बच्चा के गर्ने त त्यति मात्र हो छुट्नु पर्दा छुटौँला बच्चा छुट्टै छुटौँला हेर्नु म चाहिँदैन हेर्नु मैले भनिदिएँ बाटो मान्छेसँग सक्दैन सुन्नु त तपाईँ अब यो दाहिने बायाँ कुरा धेरै गर्नुभन्दा पनि अब किनभने एउटा न एउटा डिसिजन आउनुपर्छ किनभने यो बच्चाहरूको फ्युचर छ होइन तपाईँको श्रीमान श्रीमतीको कारणले गर्दा यो बच्चाहरूको जीवन जिन्दगी अन्धकार हुनु हुँदैन त्यस कारणले गर्दा तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस् त म हजुरहरूलाई मलाई तपाईँको नम्बर दिनु म तपाईँहरूलाई म आउने यो मेरै नम्बर हो यो मेरै मिडियाकै नम्बर हो ए ल म तपाईँलाई फोन गर्छु होइन आउनु चाहिँ पर्छ एकचोटि एकछिन माग मेरो त्यही हो एकचोटि आउनुपर्छ हजुर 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 मेरो दुइटा छोरी छ मलाई माया छ मैले जन्म दिएको मैले जे पनि गरेको बुढा र छोरीहरूको लागि गरेको तर लास्टमा मलाई सबैजना मिलेर हेपेर मलाई बेजोतै बनाएर छोडे मैले भने देवी देवीलाई कसैले हेपेको छैन तिन वर्ष भइसक्यो रुँदै बसेको म रुन्छु जहिले यार रुँदै बसेको छु भने उसलाई पर्खेर कति मजाले मलाई सोध्नु म मेरो कुरा पनि सुन्नु हो नि त अनि त्यो मिडियामा गएर चाहिँ दुई तर्फी कुरा न न नसुनिकन त्यसरी भिडियो हाल्न पाइन्छ भन्नु के भिडियो छ हेर्नुहोस् उहाँहरूले पनि तपाईँ सम्पर्क विहीन भएपछि खोजेको मात्रै हो त खोज्नै परेन सर
नराम्रो केही भनेछैन सर मम्मी यस्तो भनेको मेरो नानी कसम खाएर भन्छु कि तिमी जस्तो झुटो बोल्दैन राम्रोसँग बोलाएको भए नि अहिले पैसा नभए पनि अहिलेको अहिले म काठमाडौँ आउँथेँ अहिलेको अहिले आउँथेँ बुझ्यौ मार्छु भन्ने धम्की दियो र मलाई डर लाग्यो हेर म यत्रो बच्चा लिएर मर्न जाँदैन हेर्नु पैसा छ मसँग भन्यौ तिमीले यहाँ सुन्ने भाइहरू छन् नि फेरि यहाँ सहिसाबले पनि सुन्नु भएको छ नौटङ्की जे मुखमा आयो त्यही नबोल जति पनि बोल्यौ नि सत्य कुरा प्रायः बोलेनौ हेर मलाई पनि बोल्न मलाई मेरो बोली सुन्दिनँ सर यसलाई सफाई दिन खोज्नु खोज्छु म दिदिनँ यसले मलाई बोल्न यत्तिकै हो मलाई राम्रोसँग बोलाउने भयो सर म हिँडेर अहिले पैसा नहुँदा पनि जान्छु म काठमाडौँ हो भने मलाई जसले पनि लगिदिन्छ हेर्नु जसले पनि लगिदिन्छ मलाई मार्छु भने डर लाग्यो होइन मलाई डर लाग्छ हेर्नु देवी एकदम मर्न आँट्यो अब त्यो बाँकी कुरा नगरौँ त्यही भएर तपाईँको छोरीसँग थोरै कुराकानी गरौँ तपाईँ कहिले आउनुहुन्छ त्यो बसेर सल्लाह गरौँ है बोल्नु त बोल त बोल कहिले आउने छोरीसँग बोल्नु देवी कहिले आउनुहुन्छ तपाईँ म भन्छु म कहिले आउँछु भनिहाल्छु नि म आएपछि अनि त्यसको गाडी बाबासँग बस्ने हो कि मसँग बस्ने हो कि एकदम क्लियर कुरा गर्दै हो म तिमीहरूको यो मैले त्यस्तो नराम्रो केही होइन अहिलेसम्म मैले भन्छु मम्मीसँगै बस्छ बुझौ छोराछोरी तिमीहरूको लागि मैले यतिसम्म गरेको नत्र भने म मन खुसी गरेर हिँड्थेँ भने म तिमीहरूलाई तिमीहरूदेखि सम्पर्कविहीन भएर हिँड्थेँ तर मैले त्यस्तो सोचिनँ म मरुन्जेल पनि मेरो छोरीहरू दुइटाको लागि म जे पनि गर्नको लागि तयार छु तर तिमीहरूको मुखमा छ बाबासँग बस्ने हो कि मसँग बस्ने हो त्यो कुरा भनिदिनु सबैजना मिलेर बस्नु नै चारैजना भयो भने अनि मलाई त यस्तो कुरा नगर्नु मेरो भोलि ज्यान तलमाथि भयो भने फेरि को जिम्मेवारी लिन्छ मैले मान्छेको हो मलाई पाप लाग्दैन म बस्दै बस्दिनँ मान्छेले जब एउटा प्रोभाइड बोलिन्छ सर तर मलाई पनि केही छैन मेरो लास्ट भिडियो यो हो त होइन पर्दैन देवी देवी यहाँ सुन होइन रिसाउनु पनि पर्दैन होइन म गर्दैन किन बदल्ने बस्दिनँ म पनि बस्दिनँ भने त तिमीलाई मैले कहाँ कहाँ तेल लाउने कति तेल लाउनु ए मलाई चाहिँ माफी भनेको अझै मैले मलाई चाहिँ माफी दिएको तिमीले मलाई माफी दिएको हिजोको नौटङ्की बिर्सिहाल्यो कि हिजोको नौटङ्की पनि देखाउनु पर्ने हो कि देखाउने हो देखाउनु अब पर्दैन मलाई त्यो पल्सरमा बसेको फोटोहरू तिमी काठमाडौँमा रङरङ्गिया मनाएको फोटोहरू मैले जब डाउनलोड गरेँ नि मलाई चाहिएन सुहाउँदैन यो घर सानो घर छ तिमी ठुलो मान्छे छौ मलाई चाहिँदैन देवी मलाई चाहिँदैन अब नानीको फैसला गर्न त नानीले भनिदिएको छ अहिले गरिदिऊ न आइज एकचोटि खर बारी आइज छुटेर जाउँ ल जाने हो आफ्नो आफ्नो बाटो लाग्ने हो देवी तर मलाई चाहिँदैन तर मसँग छुटेर बस्छु भनिस् नि कुन चाहिँ त्यो रहेछ होइन विदेशीको हो होइन हेर्दैछु म भन्दैछु हिन्दीबाट पनि भनिदिउँ ल नेपालीबाट पनि भनिदिउँ ल होइन राम्रोसँग ख्याल गरेर बस्नु यो केटीसँग हो त देवी देवी ठिक छ चाहिँदैन मलाई होइन ठिक छ चाहिँदैन मलाई एकछिन ठिक छ देवी शङ्खा मात्रै हो है शङ्खा कुरो होइन कि तपाईँ शङ्खा चाहिँ हो है लुक्नु पर्ने शङ्खा चाहिँ होइन लुक्नु पर्दा त्यतिकै लुक्दैन तपाईँलाई को त बिरामी हुँदा मलाई भन्नु पर्दैन सर झडा पर्दा कसरी परेको छ बोलिरहेको काठमाडौँमा आउँदा पनि विदेशबाट बोलेको भनेर भन्दै आयो मलाई मैले जब थाहा पाएपछि मात्रै मसँग बिचकै हो यो भन्दा नि मुखमा त्यो बोलेन हुन्छ ठिक छ अनि लास्टमा काठमाडौँ आएको थाहा पाएपछि मैले देवी सुन हेलो फोन लगाएन सर यसो नबोल्नु न ठिक छ अब बाँकी कुराकानी तपाईँ चाँडोभन्दा चाँडो आउनु होला होइन छिट्टो मिलाएर आउनु होला तपाईँको नि उता जानुपर्ने छ होला बाहिरतिर यो घरको परिवारको समस्याहरू मिलाएर जानु होला है तपाईँको हजुर अब हुन्छ छिट्टै टाइम दिन्छु कहिले कहिले आउनुहुन्छ भन्नु त कहिले आउनुहुन्छ एकचोटि भेटौँ न त अन्त सम्पर्क गरौँ ल जे हुन्छ हुन्छ बिन्दास हो मर्ने नै हो मार्ने नै हो भने म त मेरो जिन्दगी ल्याङफ्याङ पार्टी यार छ यस्तो हो म यार ठिक छ देवी तै खाना तेरो पैसा खान त नबोल है त अब बन्द गर तेरो फोन छन् फोन तेरै सम्पर्कमा राख कति रुँचेस् कतिजनाको छोरालाई रुँचेस् है तेरो खानदानको पनि खोलिदिन्छु अब त साँच्चो भाइरल हो चाहे फाँसी होस् चाहे जे पनि होस् दुईजनालाई फाँसी हुनु पऱ्यो तैँले पनि गलत गरिस् मैले पनि गरेँ तँलाई पनि मार्नु पऱ्यो म पनि मर्नु पऱ्यो अब त्यस्तो हुनुपर्छ हुँदैन न तेरो काम छैन तेरो बाउको पनि खोल्छु तेरो भाइको पनि खोल्छु सबको खोल्छु तिमीहरू सबजनालाई मैले जति गरेँ नि आज बिर्स्यो कि मेरो गुणहरू मेरो गुण खायो कि खतलाप्पै अन्त तिमीहरूको सन्तान पाल्दा पाल्दा जोगी भएँ म आज
आज जोगी भयो था छ कमाको देखिनस हैन त देखिनस कि तेरो साका सन्तान पालेको छु लाज लाग्दैन मेरो फेस टु फेस आइ छैन एकचोटि सब ब्लास्ट हुन बाध्य बनाउँछु भने सोध्नु यत्र त बच्चाहरु सबै हुर्काको छैन क्रियालाई छुटेको बाबुमा 10 वर्ष पछि भेटाएर जुटाको पनि मै हो सर बुझ्नु भने सासु ससुरका क्रिया गर्ने पनि मै हो अनि म कहाँ गलत भए यो चाहिँ जे गर्ने म चाहिँ खला साले आइज बिस्वट हुन्छ तर म आइज ठीक छ देवी छिटो मिलाएर आउनु होला छिटो गर्दै गर्दै आएर यो मिलाउनु होला है चाहिदैन त मलाई तेल लाउँदिन सर म ल ल यो भेटेर छलफल गरौँ अब यो धेरै लामो छ तपाईहरुको भेटेर छलफल गरौँ है यो फेस टु फेस आइज न एकचोटि के ल्याङला गरे बस ल ठीक छ बाकी कुरा गर्ने देवी दर्जी काठमाडौँबाट आइसके पश्चात छलफल गरेर उहाँहरुको के कसरी मिलाउन सकिन्छ त्यो भर्सक चाहिँ उहाँहरु मिलेर बसेको राम्रो तर म पनि सर यहाँसम्म हैन तर उहाँले देवीजीले नि म सबैलाई भन्नु भएको छ हाम्रो बिजोक हुन्छ उहाँ दुईटाको चाहिँ दुईजनाले हेर्नु पर्छ भन्ने कुरा हो र बाकी कुरा गर्ने दुवै जना सबै जना परिवार बसेर छरछिमेकी यहाँका इष्टमित्रहरु आफन्तहरु बसेर सबै जना बसेर छलफल गरेर यो निष्कर्ष निकाल्छौं बाकी कुरा हेर्दै गर्नु होला